यो चाहिँ चितुवाको छाला हो, राजाले निर बिरालो छाला, त्यसपछि यो चरीबाग छाला, त्यसै गरी चितुवाको छाला यो भयो नि सानो निर बिरालो छाला छ। बिरालो ठुलो नेहरी मुसु कुन भयो जुरे दुम्सी जुरे जलगैडा एक सिङ गैडा हात्तीको पर एक सिंगे गाइडा को पर These are the archi of the animals. Thank you.
सकिन्छ सबैजना ल ओके ओके यो चाहिँ राज धनेशको शिर गुड यो चाहिँ हो न्याउली सुगा हजुर हो मगर गई पच्चिसको अन्डा ओके सर।